भुटान राष्ट्रिय टोलीका कप्तान चेन्चो ग्याल्चेन सहित स्मारक ए डिभिजन लिगको छैटौं संस्करण सुरु हुँदा मछिन्द्र फुटबल क्लबबाट खेल्ने भएका छन्। पछिल्लो दुई पटक ए डिभिजन लिग च्याम्पियन मछिन्द्र फुटबल क्लबले भुटानका कप्तान लेफ्ट विङ्गर चेन्चो ग्याल्चेनलाई जारी लिगका लागि अनुबन्ध गरेको छ। उनी अहिले प्रधानमन्त्री थ्री नेसन्स कपका लागि भुटानी टोलीबाट नेपाल आएका छन्। उनी नेपाल विरुद्धको खेलमा चै 14 गते खरो प्रस्तुत हुनेमा चङ्कै छैन। ग्याल्चेन उनको स्पिड, ड्रिब्लिङ टेक्निक र गोल गर्ने क्षमताका लागि साउथ एसियामा एकदमै चिर परिचित छन्। उनको प्रदर्शन क्लब र देश दुवैका लागि सधैँ उत्कृष्ट ठहरिँदै आएको छ। उनी भुटानका शीर्ष फुटबलरहरू मध्ये एक मानिन्छन्। उनको फिनिसिङ स्किल प्रदर्शनले साफै तहल्का मचाएको छ। चेन्चोले सन् 2008 देखि 2023 सम्म बङ्गलादेश, थाइल्यान्ड, इन्डिया र भुटानका विभिन्न क्लबका लागि व्यावसायिक फुटबल खेलिसकेका छन्। उनले आइएसएल र आई लिगमा 21 गोल, हाई लिगमा 20 गोल, बङ्गलादेश लिगमा 5 गोल र अन्य थुप्रै लिगहरू खेलेका छन्। भुटानी लिगमा आफ्नो करियरमा कुल 138 गोल गरिसकेका छन् र उनी अब फुटबल करियरको यात्रामा डिफेन्डिङ च्याम्पियन मछिन्द्र फुटबल क्लबबाट ए डिभिजन लिगमा प्रस्तुत हुँदैछन्। लगातार लिग च्याम्पियन मछिन्द्र फुटबल क्लबले खेलाडी अभाव र खेलाडी इन्जर्ड भइदिँदा अप्रत्याशित नतिजा भोगिरहेको छ। मछिन्द्रका मुख्य फरवार्ड विमल घरती मगरको चोट र खराब फर्म पछि क्लबले यस अघि मनाङ मर्स्याङदीबाट ओला ओले अफिसलाई अनुबन्ध गरेको थियो। अझै पनि मछिन्द्र जितका लागि संघर्षरत छ, त्यसैले पनि क्लबले चेन्चो ग्याल्चेनलाई भित्राएर अट्याकिङ गेम प्रदर्शन गर्न चाहन्छ। यस अघि उनले राउन्ड ग्लास पन्जाब फुटबल क्लबबाट फरवार्डको भूमिका निभाएका थिए। नेपालका कप्तान किरण चेमजङ र उनी राउन्ड ग्लासका लागि एकदमै महत्त्वपूर्ण खेलाडीका रूपमा चिनिए। आई लिग हालको संस्करणमा राउन्ड ग्लास पन्जाब फुटबल क्लब च्याम्पियन पनि बन्यो। चेन्चो ग्याल्चेन आफ्नो देशबाट बाहिर खेल्ने पहिलो खेलाडी नै हुन्। क्रिस्टियानो रोनाल्डोको जस्तै खेल्ने शैलीका कारण उनलाई भुटानी रोनाल्डोको उपनाम पनि दिएको छ। आइएसएलमा उनले बेङ्गलुरु फुटबल क्लबबाट पनि खेलिसकेका छन्। सोही क्लबले 2019 को उपाधि पनि जितेको थियो। त्यसै गरी 2021 मा केरला ब्लास्टर्सबाट खेलिसकेको अनुभव पनि छ। 1996 मा भुटानको थिम्पूमा जन्मिएका उनी भुटानका लागि उत्कृष्ट फुटबलर हुन्। उनले भुटानका लागि 2018 को विश्वकप छनौट खेलबाट अन्तर्राष्ट्रिय डेब्यू गरेका थिए। Oh, my God.